मेरो नाम विकल्प कार्की र म चाहिँ विगत 6 मन्थ देखि चाहिँ बार्टेन्डर फिल्डमा चाहिँ म बिजी रहेको र गरिरहेको छु अनि म अहिले चाहिँ प्रेजेन्टली हनीवेला बार्टेन्डिङ एकेडेमीको बार इन्स्ट्रक्टर र हाम्रो यो हनीवेला बार्टेन्डिङ एकेडेमी चाहिँ कुमारपाटी ललितपुर लोकेटेड छ र एक्ज्याक्टली हाम्रो चाहिँ एमआर शोरूमको 5th फ्लोरमा वी आर लोकेटेड एन्ड देन आज चाहिँ म फ्रुट पन्च मक्टेल गर्न गइरहेको छु आजको हाम्रो मेन मोटिभ भनेको हाम्रो अब बडा दसैँ नजिकैदैछ त्यसको लागि चाहिँ अब हामीले घरमै बसेर सजिलैसँग कसरी हामी चाहिँ फ्यामिलीसँग बसेर ककटेल मक्टेल इन्जोय गर्ने भनेर आज चाहिँ म हजुरहरूलाई एउटा हल्का सानो डेमो र कसरी गराउने हाम्रो इन्ग्रिडियन्ट्सहरू के जान्छ त्यो सबको बारेमा मैले आज विस्तारमा बताउन गइरहेको छु र अब फर्स्ट अफ अल म बनाउन गइरहेको छु फ्रुट पन्च र फ्रुट पन्चको लागि हामीले स्पेसली युज गर्ने भनेको हुरिकान ग्लास हो र हजुरहरूले हुरिकान ग्लासै युज गर्नुपर्छ भन्ने छैन हजुरहरूले घरमा हजुरको जस्तो सुकै ग्लास भए पनि त्यसमा चाहिँ हजुरले बनाउन सक्नुहुन्छ र यसको लागि हामीले चाहिँ फर्स्ट अफ अल गरिन्छ सेक मेथडबाट गरिन्छ सेक मेथडको लागि हामीलाई एउटा चिटर टिन र अर्को बिग टिन है अब हजुरसँग चिटर टिन र बिग टिन छैन भनेदेखि एउटा घरमै भएको एउटा अलिक ठुलो ग्लास र अलिक सानो ग्लास युज गरेर गर्न सक्नुहुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले हुरिकान ग्लासलाई अथवा एउटा हाम्रो ग्लासलाई चाहिँ चिल गरिन्छ चिल गर्नको लागि त्यसमा आइस राखिन्छ र त्यसपछि हामीले बिग टिनमा चाहिँ आइस हालिन्छ बिग टिनमा आइस हालिसकेपछि अब हामीले चाहिँ इन्ग्रिडियन्ट्सहरू हाम्रो यसको लागि चाहिँ तिनवटा फ्रुट जुसहरू चाहिँ हाम्रो यसमा जान्छ र यसको लागि चाहिँ हाम्रो क्रानबेरी जुस ओरेन्ज जुस र पाइनएप्पल जुस जस्ट हामीले यसलाई सेक गरेर राम्रोसित मिक्स गरेर हजुर अब हजुरहरूलाई सेक गर्दा गाह्रो लाग्छ भने यसलाई जस्ट एउटा भाँडोमा राखेर जस्ट स्टिर गरेर एउटा केही चम्चाले हुन्छ केही हुन्छ त्यसलाई मजाले मिक्स गरेर बनाउन सक्नुहुन्छ अब हाम्रो क्रानबेरी जुस ओरेन्ज जुस र पाइनएप्पल जुस हामीले सबै 60-60 ml राखिन्छ र लास्टमा हामीले सेक गरेर भइसकेपछि हामीले जब यो बिग टिनबाट हामीले हथौन स्टनर युज गरेर अथवा हजुरहरूले जस्ट यतिकै पोर गर्न नै सक्नुहुन्छ र त्यसपछि हामीले पोर हाम्रो ग्लासमा पोर गरिसकेपछि हामीले ग्रेनाइन सिरप 15 ml युज गरेर हामीले सिङ्क गरिदिने हो अनि यति भएपछि हाम्रो चाहिँ मक्टेल फ्रुट पन्च रेडी बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ यति गरिसकेपछि हाम्रो फ्रुट पन्च रेडी भयो एन्ड ह्याप्पी दसैँ टु एभ्री वान